यदा तु राजा स्वसुतान् साधुन् पुष्टान्न धर्मेण विनष्ट दृष्टि भ्रातुर्यविष्ठस्य सुतान् विबन्धुन् प्रवेश्य लाक्षा भवने ददाह। लाक्षा भवनमा चाहिँ कौरवहरूले पाण्डवहरूलाई दग्ध गरे अरे, जलाए अरे भन्ने खबर आयो। यस्तै अनेक अनेक खबरहरू आइरहन्थे, कहिले के कौरव र पाण्डवहरूको बीचको चिसो सम्बन्धको। विदुरले सोच्नुभयो अन्तिम पटक सम्झाएर हेर्न पर्यो, माने भने माने, मानेनन् भने ठिक छ। अनि उहाँले उपदेश गर्नुभयो, धृतराष्ट्रलाई भन्नुभयो, धृतराष्ट्र यस्तो यस्तो हो हेर, तिमीले चाहियो भने युद्ध रोक्न सक्छौ, युद्धले कहिले कल्याण हुने छैन, तिम्रा पनि पक्षका मारिनेछन्, मर्नेछन् पाण्डव पक्षका पनि, जित जसको सुकै होस्, हार त हस्तिनापुरको हुनेछ, हार्ने त यो देशले छ, त्यसकारण यो देशलाई हार्न नदेऊ धृतराष्ट्र। तिम्रो त नामै धृतराष्ट्र छ, जसले राष्ट्रलाई धृत गरेको छ, धारण गरेको छ, तिमी त त्यो हौ, तिमी त देश हौ, स्वयं आफै पनि देश हो एउटा। तिमीले यो कुरा सोच्न पर्छ, राजा भनेको एउटा समग्र देश हो। खोइ तिमीले सोचेको। आज धृतराष्ट्रलाई यस्तो लाग्यो विदुर सही भन्दैछ। अनि धृतराष्ट्र भनेको अन्धो होइन, आँखा नभएको होइन, यो प्रतीकात्मक भाषा हो। त्यो जमानामा त बुझ्नुहुन्थ्यो, आजको जमानामा अब अन्धो भन्ने बित्तिकै अन्धै बुझ्न थाल्यो। आधुनिक भागवत लेख्ने बेला भयो, म लेखेँ भने त 5-7 वटा आँखा थिए भनेर लेख्न पर्छ, किनकि यो चर्मचक्षु नभएको भन्ने होइन त्यसको मतलब। अन्धो जोसँग प्रज्ञाको चक्षु छैन, जोसँग ज्ञानको चक्षु छैन, अज्ञानको अन्धकारलाई धृतराष्ट्र भनिन्छ। जो राजा बनेर त्यो पदमा, त्यो मदमा पुगेर त्यो मदको कारण अन्धो बनेको छ, आँखा हुँदा हुँदै पनि। मदले, त्यो गर्वले, त्यो अभिमानले अन्धो बनेको व्यक्ति हो धृतराष्ट्र बनेको। र यो सजातीय र विजातीय प्रवृत्तिहरू छन् हामीभित्र पनि, शरीरलाई पनि क्षेत्र भनिन्छ। इदं शरीरं कौन्तेय क्षेत्रं इत्यभिधीयते, गीताको पंक्ति हो यो। इदम भनेको यो शरीर, शरीर बडी, अनि क्षेत्रम भनेको क्षेत्र हो, क्षेत्रम इति अभिधीयते भनिन्छ, क्षेत्रम इत्यभिधीयते। अनि सजातीय र विजातीय प्रवृत्तिहरूको बीचमा युद्ध हुन्छ यहाँ। अनि त्यस्तो अवस्थामा चाहिँ अज्ञान रूपी धृतराष्ट्र संजय रूप, संयम रूप संजयको माध्यमले देख्दछ, सुन्दछ, बुझ्दछ, जान्दछ कि परमात्मा नै सत्य हो, तर फेरि मोहहरू दुर्योधनको बसमा पर्छ अनि फेरि मोह गर्छ। त्यही विकारलाई, तिनै कौरवहरूलाई, त्यही क्षुद्र कुरालाई, त्यही हो धृतराष्ट्र। अनि विदुर भनेको ज्ञान हो, ज्ञान भनेको उज्यालो हो, ज्योति हो, ज्ञान प्रकाश हो नि त। ज्ञानलाई ज्योतिको उदाहरण दिइन्छ, प्रकाशको उदाहरण दिइन्छ, प्रदीप्तताको प्रतीक हो। ज्ञान प्रकाश हो, ज्योति हो। अनि जब जब त्यो ज्ञान जल्छ नि त्यति बेला उज्यालो हुन्छ धृतराष्ट्र पनि नि। यो त गलत हो मैले गरेको, युद्ध गर्नु हुँदैन, रोक्न पर्छ भन्छ। तर जब दुर्योधन आउँछ, दुर्योधन आउने बित्तिकै फेरि होइन युद्ध त गर्नै पर्छ भन्छ त्यही एउटा व्यक्ति। जब विदुर आउँछन् भन्छ युद्ध गर्न हुँदैन। विदुर जब फर्कन्छन् अथवा विदुरकै उपस्थिति हुँदा हुँदै दुर्योधन जब आइपुग्छ भने अनि फेरि भन्छन् होइन युद्ध त गर्नै पर्छ। किनभने ज्ञान रूप दियो, विदुरको दियो अन्धकारमा बल्दैछ। अन्धकार भनेको धृतराष्ट्र। त्यहाँ चाहिँ आँधी चल्छ, हुरी बतासको स्वरूपमा आउँछ दुर्योधन। त्यो बतासको बीचमा दियो कसरी जल्न सक्छ? सानो। विदुर ज्ञानको दियो हो। त्यो ज्ञानको दियो त्यो आँधी हुरी बतासको बीचमा बल्न सक्दैन, जल्न सक्दैन, प्रकाशित बन्न सक्दैन। र त्यो ज्ञान सधैँ प्रयत्न गरिरहन्छ, चेष्टा गरिरहन्छ एकदेखि अनेक जलुन, सारा जगत प्रदीप्त होस् भनेर। किनकि बलेको एउटा दियोले हजारौं हजार, लाखौं लाख, अरबौं करोडौं अन्य दियोहरू बाल्न सकिन्छ। निभेका दियोहरू बाल्नुहोस् त, बल्छ कहिले? निभेको लाखौं दियो एकै ठाउँ गरे पनि त्यसले बाल्न सकिँदैन। तर एउटै मात्रै बलेको दियोद्वारा पनि लाखौं अन्य दियो बाल्न सकिन्छ।
बलेर एक दीपले अनेक दीप बाल्दछ, जलेर कोइला स्वयं समस्त धातु गाल्दछ। चलेर एक पाइला न फर्क त्रस्त हारले, सजेर आऊ सिपले श्रृंगार न देश कर्मले। सजेर आऊ सिपले श्रृंगार न देश कर्मले। एउटा दियोद्वारा हजार हजार अन्य दीपकहरू जलाउन सकिन्छ। विदुरले कोसिस गर्नुभयो, कुनै दियो जल्न सकेन। अनि उहाँ स्वयं धनुर्द्वारी निधाय माया, त्यस धनुर्द्वारमा छोडेर हिँड्नुभयो अनि तीर्थयात्रामा। दुर्जनेन समं शक्यं वैर्यं चापि न कारयत्, उष्णो दहति चाङ्गार शीतकृष्णायते करम। दुर्जनसँग चाहिँ न मित्रता गर्न उचित हुन्छ न त शत्रुता गर्न, केही पनि उचित हुन्न रे। यो पनि विदुर नीतिकै पंक्ति हो। विदुरजीले भन्नुभयो, सोच्नुभयो, दुर्जनेन समम सख्यम वैरम चापि न कारयत्। यी कौरवहरू साह्रै दुर्जन भए, यिनीहरू केही गर्दा सुध्रिएनन्। त्यसकारण यिनीहरूसँग न मित्रता गर्न उचित हुन्छ न शत्रुता। जसरी अग्निले युक्त भएको कोइलालाई हातमा लिनुभयो भने के हुन्छ भन्नु त? हातमा बलिरहेको कोइला पोल्छ होइन, सिधा सिम्पल छ, फोका उड्छ, पानी फोका। ठिक छ, त्यो आगो निभेको कोइलालाई हातमा लिनुभयो के हुन्छ? कालो लाग्छ, हातमा कालो लाग्छ, दाग लाग्छ। त्यस्तै दुर्जन पनि त्यस्तै हो। दुर्जनसँग शत्रुता गरियो भने त्यो बलेको आगो जस्तै हो, त्यसले पोल्छ, जलाउँछ। मित्रता गरियो भने दाग लाग्छ, कालो दाग लाग्छ, धब्बा लाग्छ। त्यसकारण दुर्जनेन समम सख्यम वैर्यं चापि न कारयत्, उष्णो दहति चाङ्गार शीतकृष्णायते करम। जसरी बलेको कोइला जलेको कोइला हातमा लिँदा हात जलाउँछ, निभेको कोइला हातमा लिँदा हातमा दाग लाग्छ, त्यस्तै दुर्जनसँग शत्रुता गर्दा त्यो शत्रुले जलाउँछ, पीडा दिन्छ, पोल्छ। मित्रता गर्दा दाग लाग्छ। संगत गर्न उचित छैन भन्नुभयो। अन्तिम पटक म सोध्दैछु के अब युद्ध निश्चित हो? विदुरले सोध्नुभयो कौरवहरूलाई, धृतराष्ट्रलाई सोध्नुभयो, दुर्योधनलाई कि अब युद्ध निश्चित हो? अब युद्धको अरू विकल्प केही भेट्यो कि छैन? भेटिन सकिन्छ कि सकिँदैन? भनेपछि दुर्योधनले भन्यो, अरे काका, तपाईँ यति कुरा ध्यान दिनुहोस् कि तपाईँ जुन राज्य पाण्डवहरूलाई फर्काउने कुरा गर्दै हुनुहुन्छ त्यो मैले जुवामा खेलेर जितेको हुँ। उनलाई कसले खेल्न लायो? उनीहरूले आफैले खेलेर हारेका हुन्। अब फेरि म किन दिउँ भनेर दुर्योधनले भन्यो। त्यतिखेर विदुरले भन्नुभयो, ठिक छ, तिमीले नियमपूर्वक खेलेको थियौ भने त ठिक छ, जितेको म पनि बोल्ने थिइनँ, तर तिमीले छल गर्यौ नि त खेलमा। ठिकसँग नियमले जितेकै होइन तिमीले। त्यो यस्तै कि अफसाइड भएर गोल लगाए जस्तो, नो बलमा आउट भए जस्तो होइन, कस्तो भन्ने हो त्यो खेलमा? त्यस्तै त्यो गोल त मान्यता भएन नि त होइन, अफसाइड निस्केर गोल लागेको त्यो पनि गोल हुँदैन। नो बलमा पनि आउट हुन्छ त हुँदैन नि क्रिकेटमा। त्यस्तै भयो, जुवामा पनि तिमीले रङ गर्यौ, गलत गर्यौ, नियम मिच्यौ अनि जित्यौ। त्यसैले नसा सभा यत्र नशन्ति वृद्धा, न ते वृद्धाये न वदन्ति धर्म, न तद्धर्म यत् छलेनाभ्युपेतम्। त्यो सभा होइन जहाँ वृद्ध पुरुषहरू छैनन् भने। सभा त छ तर समाजका वृद्ध अग्रज व्यक्तिहरू छैनन् भने त्यो सभा होइन। वृद्ध व्यक्ति त छन् तर धर्म सम्बद्ध कुरो गर्दैनन् भने ती वृद्ध पनि वृद्ध होइनन्। वृद्ध भएर पनि बालकै हुन्, मात्रै दारी फुलेछ अनि चुल पाकेछ त्यति मात्रै हो। तर वृद्ध तिनी पनि होइनन् जसले धर्म सम्बद्ध कुरा गर्दैनन् सभामा बसेर भने। त्यो सभा होइन जहाँ वृद्धहरूको उपस्थिति छैन भने
अनि ती वृद्ध होइनन् जो धर्मसम्मत कुरा गर्दैनन् भने, अनि त्यो धर्म होइन। दुर्योधन जुन धर्म चाहिँ छलै छलले युक्त छ भने तिमीले जितेको सही हो, तर छल गरेर जितेको छौ, त्यसकारण तिम्रो जित नै झुट छ, फर्काइदेऊ पाण्डवहरूको अधिकार देऊ त्यो भूमि भनेर विदुरले भन्नुभएको दिनमा म सूच्याग्रे नैव दास्यामि बिना युद्धेन केशव। कृष्ण आउनुभयो फेरि दूत बनेर पाण्डवहरूको भन्यो। अब त दुर्योधनले यहाँसम्म कि स्योको टुप्पोको भाग जति पनि दिन्न म बिना युद्ध, यदि चाहन्छु भने युद्ध गर, आऊ लड। त्यो युद्ध जमिनको थिएन के, माटोको लागि भन्दा पनि अहङ्कारको युद्ध थियो। एकले अर्कोलाई म जित्न सक्छु, तँलाई मेरो तागत हेर भनेर आफ्नो बल देखाउनको लागि धेरै युद्ध भइरहेको छ। लल्काइरहेका छन् कौरवहरू पाण्डवहरूलाई। अनि युद्ध निश्चित भएपछि विदुरजी महाराज तीर्थाटनमा निस्कनुहुन्छ। प्रवास क्षेत्रमा पुगेपछि उद्धवजीसँग भेट हुन्छ। उद्धवले भन्नुहुन्छ, भगवान कृष्ण त स्वधाम गमन गर्नुभयो। यो खबर सुनेर हृदय विदीर्ण बन्छ विदुरको। उनी टुट्छन्, किनकि त्यतिन्जेलसम्ममा युद्ध सकिसकेको थियो, युद्ध पाण्डवहरूले जितिसकेका थिए र भगवान कृष्ण स्वधाम गमन गरिसक्नु भएको थियो। विदुरले भन्नुभयो, मलाई कुनै सन्देश कुनै याद गर्नुभयो? मेरो कुरा पनि भयो। भगवान स्वधाम जाइराख्दाखेरि, गमन गरिराख्दाखेरि उद्धवले भन्नुभयो, सारा सन्देश महामुनि मैत्रेयलाई छोड्नु भएको छ तपाईँको लागि। तपाईँ धन्य हुनुहुन्छ विदुर, जसलाई भगवान कृष्णले स्वयं याद गर्नुभएको छ। विदुर यो खबर सुनेर उनी हरिद्वारतर्फ प्रस्थान गर्दछन्, जहाँ महामुनि मैत्रेयको आश्रम आज पनि विद्यमान छ। त्यो हरिद्वारको भूमिमा पुगेर महामुनि मैत्रेयको आश्रममा प्रवेश गर्नुहुन्छ, जहाँ चारैतिर आश्रममा शिष्यहरूले भरिएको छ। सुन्दर सुन्दर वनका पन्छीहरू गान गर्दैछन्, चारैतिर हरियाली वन छ। छेउमै पावन पुनीत गङ्गाको प्रवाह भइरहेको छ, कलकल निनादिन गङ्गा बग्दैछन्। शिष्यहरूले वेदको प्रतिध्वनिको गुन्जयमान गर्दैछन्। मानौ नदीको प्रवाह, पन्छीको गान अनि शिष्यहरूको वेदको ध्वनिले त्यो आश्रमको शोभा नै बढाउँछ। ऋचं वाचं प्रपद्ये मनुजजुः प्रपद्ये प्राणाः प्रपद्ये चक्षुस्तोत्रं प्रपद्ये। यस्ता विभिन्न मन्त्रहरूको उद्गान गर्दै, भगवानका दिव्य कीर्तनहरूको गान गर्दै गर्दै ती शिष्यहरू रमाइरहेका छन्। महामुनि मैत्रेय आश्रममा निवास गर्नुभएको छ। त्यसै आश्रमतर्फ त्यो कीर्तनलाई श्रवण गर्दै गर्दै, सुन्दै सुन्दै अनि आफू पनि त्यस कीर्तनमा आफूलाई पनि मनै मन सहभागी गराउँदै विदुरजी महाराज बिस्तारै बिस्तारै महामुनि मैत्रेयको आश्रमतर्फ प्रवेश गर्नुहुन्छ। जुन आश्रममा कीर्तन गान गर्दैछन् सारा शिष्यहरू, गुरुहरू, पन्छीहरू, त्यहाँको वातावरण नै कीर्तनमय बनेको छ। सारा प्रकृति नै कीर्तनमा तन्मय बनेको छ।